यस भिडियो अन्तर्गत तपाईहरुलाई फेसबुक पेज कसरी बनाउने भन्ने बारेमा सिकाउने छु। यस भिडियोमा तपाईहरुलाई जम्मा त्यो पनि 2 मिनेटमा तपाईहरुलाई फेसबुक पेज बनाउन सिकाउँछु, त्यो पनि प्रोफेसनल रूपमा हैन। यस फेसबुक पेजबाट तपाईहरुले अर्निङ पनि गर्न सक्नुहुन्छ, बट त्यो पछिको कुरा हो हैन। हामी अर्को भिडियो बनाउँछौँ, तर आज चाहिँ हामी फेसबुक पेज कसरी बनाउँछौँ त्यो सिक्नेछौँ। अन्त्यसम्म हेर्दिनु होला र यस भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला र साथीहरुलाई यो यस्तो भिडियो चाहिन्छ भने साथीहरुलाई पनि शेयर गरिदिनु होला। अब आउँ हामी मोबाइल स्क्रिनतर्फ जाउँ र तपाईहरुलाई पेज बनाउन सिकाउँ। हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। हामी सर्वप्रथम हामीले फेसबुक खोल्नुपर्छ। फेसबुक पेज बनाउनलाई हामी फेसबुक खोल्यौँ। फेसबुकमा हामीले 3वटा धर्का छ, 3वटा धर्कामा जान्छौँ। 3वटा धर्कामा गइसकेपछि यहाँ हामी पेज हेर्न सक्छौँ। यहाँ हामी पेजमा क्लिक गर्छौँ। यहाँ अलरेडी हेर्न सक्छौँ मेरो यतिवटा च्यानल छ, बट यसमा चाहिँ म धेरै कम यो लास्टको माझी भाइ र यो बाइक बजार, यो कोचिला थारू भन्ने अलिअलि चलाउँछु, त्यति धेरै चलाउँदिनँ, अलि टाइम नभ्याएर पनि हो हैन। अब म यसमा क्रिएटमा जान्छु। नयाँ च्यानल बनाउनलाई म क्रिएटमा टच गरेँ। क्रिएटमा टच गरिसकेपछि मैले यहाँ यस्तो आयो इन्टरफेस। मैले गेट स्टार्टेड गरेँ। गेट स्टार्टेडमा गरिसकेपछि पेजको नाम के राख्न चाहनुहुन्छ त्यो नाम टाइप गर्नु होला। मानौँ मैले भाइरल भिडियोज 0.1 राखेँ मैले यसको नाम हैन। यसलाई नेक्स्ट गरौँ। अब क्याटेगोरी के हो, भिडियो क्रिएटर भनेर मैले गरेँ। तपाईको कुन उबाट बनाउनु छ, तपाईको कस्तो एकाउन्ट हो त्यस्तै छानेर लेखेर तपाईले क्लिक गरेर क्रिएट गर्नु होला र मैले क्रिएट गरिसकेको छु। क्रिएट योर पेज भनेर आइसकेको छ। व्हाट बेस्ट डिस्क्राइब्स योर गोल्स भनेर भनेछ हैन। हाम्रो कुन हो, हाम्रो प्रोडक्ट हैन, हामी आफैले भिडियो बनाएर हामी हाल्छौँ हैन, या फोटोहरु हाल्छौँ। त्यही भएर हामी यो तलको जान्छौँ हैन। तलकोमा क्लिक गर्छौँ र कन्टिन्यू गर्छौँ। त्यसपछि हामीले यहाँबाट फोटो भिडियोहरु पनि हाल्न सक्छु। जस्तै यसमा क्लिक गरेँ मैले, यहाँ मेरो फोटोहरु आयो। यहाँ मैले प्रोफाइल पनि चेन्ज गर्न सक्छु। तपाईले यहाँ माथिकोमा टच गर्नुभयो भने यो माथिको जुन क्यामेरा छ यहाँ टच गर्नुभयो भने तपाईको ब्याकग्राउन्ड चेन्ज हुन्छ हैन, ब्यानर चेन्ज हुन्छ। यहाँ अगाडिको छुनुभयो भने प्रोफाइल चेन्ज हुन्छ। हामी यो अहिले चेन्ज गर्दैनौँ। नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि तपाईकोमा यहाँ इन्भाइट फ्रेन्ड्सहरु आउँछ। हामी अब इन्भाइट अहिले गर्दैनौँ हैन। हेर्न सक्नुहुन्छ तपाईले 1000 जनालाई यसले गरेर इन्भाइट गर्न सक्नुहुन्छ हैन। हामी यो अहिले गर्दैनौँ। हामी नेक्स्टमा जाउँ। त्यसपछि हेर्न सक्नुहुन्छ एड योर फेभरेट्स टु भाइरल भिडियो भनेर यसमा तपाईहरुले सजेसन माग्न सक्नुहुन्छ। हामी यसलाई पनि के गर्दैनौँ, नेक्स्ट गर्छौँ। नेक्स्टमा हामी यो पेज नोटिफिकेसन अन योर मोबाइल नोटिफिकेसन अन गर्छौँ। मार्केटिङ एन्ड प्रमोसनल इमेल्स अबाउट योर पेज भनेर यसलाई हामी गर्दैनौँ, हामी डन गर्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो पेज बनिसकेको छ। तपाईहरुलाई जम्मा 2 मिनेटमा एउटा पेज बनिसकेको छ। यसले प्रोफेसनल बनाउनलाई चाहिँ अलि थोरै टाइम लाग्छ, त्यो हामी अहिले गर्दैछौँ हैन। अब हेर्न सक्नुहुन्छ हाम्रो पेज बनिसकेको छ। स्टार्ट टुरमा नजाउँ, अहिले हामी यस्तै छोडिदिउँ हैन। अब हेर्न सक्नुहुन्छ हाम्रो पेज बनिसकेको छ हैन। अब हामी यसलाई हेर्न सक्छौँ। यहाँबाट हामीले हेर्न सक्छौँ हाम्रो पेज बनिसकेको छ हैन। यसलाई त अझै एडिट गर्नु पर्यो, अझै अब यसमा के हाल्नु पर्यो हैन। अब हामी यसमा जान्छौँ, 3वटा डटमा जान्छौँ। 3वटा डटमा गइसकेपछि एडिटमा जान्छौँ हैन। एडिटमा गइसकेपछि यहाँ पनि देखिदिनु पनि तपाईहरुले प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुन्छ, अवतार हाल्न सक्नुहुन्छ, कभर फोटो हाल्न सक्नुहुन्छ। अब यसमा हामी बायोडाटामा हाल्न सक्छौँ। जस्तै मानौँ बायोडाटामा हामीले 255 वटा हाल्छौँ। हामी सानो भनौँ न यो भिडियोको लागि हाल्दैछौँ हैन। हेलो माई नेम इज अमन माझी, I am a video creator। यति भए पुग्छ। बायोडाटामा के लेख्ने यति मात्रै मैले लेखेँ र सेभ गरेँ। सेभ गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो बनिसकेको छ। अब सबभन्दा लास्टमा जाउँ। सबभन्दा लास्टमा एडिटर अबाउट इन्फो के लेखेको थियो हैन, मैले पढिनँ, गइसक्यो अगाडि हैन। त्यहाँ पढ्नु होला हैन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले के हाल्न सक्नुहुन्छ भने प्रोफेसनल बनाउनलाई कन्ट्याक्ट इन्फर्मेसन हाल्न सक्छ, सोशल मिडिया लिङ्क्सहरु हाल्न सक्नुहुन्छ। यसलाई सोशल मिडिया लिङ्क्स यसरी टच गरेर हैन
अब हेर्न सक्नुहुन्छ तपाईँले दुईवटा हाल्न सक्नुहुन्छ, सोसल मिडिया लिङ्क्स हाल्न सक्नुहुन्छ र वेबसाइटको हाल्न सक्नुहुन्छ। हामी सोसल मिडियामा जाउँ होइन, यसलाई एड सोसल लिङ्क्स भनेर हामी टच गर्छौँ। अब यसलाई प्लेटफर्म त्यसपछि हामी प्लेटफर्ममा टच गर्छौँ। मानौँ तपाईँको युट्युब च्यानल छ भने युट्युब च्यानलमा गर्नु होला र यो त्यो युट्युबमा लास्टमा जुन ऊ हुन्छ के भन्छ लिङ्क हुन्छ त्यसलाई आएर यहाँ पेस्ट गरिदिनु होला र सेभ गरिदिनु होला। तपाईँको युट्युब च्यानल अगाडि सो गर्छ र भन्नाले यो लिङ्क्समा हेराउँछ कि तपाईँको भिडियो च्यानलको अगाडि हेराउँछ। त्यसपछि तपाईँले एड्रेस हाल्न सक्नुहुन्छ, फोन नम्बर, इमेल हाल्न सक्नुहुन्छ, एरिया चोइस गर्न सक्नुहुन्छ होइन। यिनीहरूलाई तपाईँले राम्ररी हाल्नुभयो भने तपाईँको पेज प्रोफेसनल हुनेछ होइन। हेर्न सक्नुहुन्छ हाम्रो पेज बनिसकेको छ, हामी यसमा अरू केही गर्नु पर्दैन होइन, त्यति भए पुग्छ। होप तपाईँहरूले पेज बनाउन सिकिसक्नु भएको छ होला, त्यति गाह्रो छैन होइन पेज बनाउन। अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद। पेजलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, बाई बाई।